हेलो फ्रेन्ड्स, यहाँलाई मेरो सिटिएन नेपाल युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई एउटा यस्तो भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई इंग्लिश ल्याङ्ग्वेज चाहिँ कसरी सिक्ने भन्ने विषयको भिडियोहरु तपाईहरुलाई लिएर आएको छु। इंग्लिश ल्याङ्ग्वेज हामी जो कोही पनि इंग्लिश ल्याङ्ग्वेजमा चाहिँ कमजोर रहेका हुन्छौं, त्यो इंग्लिश ल्याङ्ग्वेजलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने विषयको भिडियो लिएर आएको छु। तपाईहरुलाई म यस भिडियोमा इंग्लिश ल्याङ्ग्वेजका टिप्सहरु सिक्ने टिप्सहरु केही हैन, इंग्लिश पढायो नै हैन, तपाईलाई म एउटा एप्सको बारेमा मोबाइल एप्सको बारेमा बताउन गइरहेको छु, जुन एप्सले चाहिँ तपाईहरुलाई इंग्लिश सिक्नको लागि निकै मद्दत गर्नेछ। तपाईहरुलाई अब म सिधै भिडियोतिर लगेर एप्सको बारेमा बताउन गइरहेको छु। साथीहरु, तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले इंग्लिश ल्याङ्ग्वेज सिक्नको लागि, इंग्लिश ल्याङ्ग्वेजको बारेमा जान्नको लागि एउटा एप्लिकेसन चाहिँ गर्नुपर्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोर खोलेर सर्च बक्समा गएर जीबोर्ड टाइप गर्नुहोस्। त्यहाँ तपाईले जीबोर्ड टाइप गर्नुसाथ द गुगल किबोर्ड भन्ने भन्ने आउँछ, त्यसलाई क्लिक गर्नुहोस्। त्यो क्लिक गरेपछि तपाईले त्यसलाई इन्स्टल गर्नुहोस्। देखिराख्नुहुन्छ, त्यहाँ इन्स्टल गर्नुहोस्। त्यहाँ इन्स्टल गरिसकेपछि तपाईको डाउनलोडिङ सुरु हुन्छ। त्यो डाउनलोड एकछिन टाइम लाग्छ तपाईहरुको डाउनलोड हुनलाई। डाउनलोड हुनुन्जेलसम्म हामी यो एप्लिकेसनको बारेमा अलिअलि हेरौँ। यसको रेशियो रिभ्यू रेशियो भनेको 4.3 रहेको छ। यो 4.3 भनेको एकदम राम्रो रेशियो हो। यसको अरु फिचर्स हेर्नुपर्दा यो भर्जन 8.0.4 को रहेको छ भने अपडेट भनेको 1 मार्च 2019 मा भएको छ। यसको लन्च चाहिँ रिलिज चाहिँ 17 जुलाई 2014 मा भएको थियो र डाउनलोडिङ भइरहेको छ। धेरै ठुलो फाइल छैन यो, तपाईहरुको मोबाइलमा सिधै हट्न सक्छ। इन्स्टलिङ भइरहेको छ, हाम्रो डाउनलोडिङ भइसकेको छ एप्लिकेसन। मैले केही स्किप गरेको छु डाउनलोड हुँदाको टाइमलाई र तपाईले त्यसपछि ओपन गर्नुहोस् र स्टेप 1 आउनेछ, त्यो खोलिसके पश्चात यो यहाँ चाहिँ तपाईले मेरो भिडियोलाई यहाँदेखि चाहिँ तपाईले स्किप नगरिकन हेर्ला, किनकि यहाँदेखि उता केही सेटिङहरु पनि मिलाउनु पर्ने हुन्छ यो एप्लिकेसन। यदि त्यो सेटिङहरु तपाईले मिलाउन जान्नु भएन भने तपाईलाई यो एप्लिकेसन डाउनलोड गरेको कुनै भ्यालु हुँदैन। त्यसकारणले तपाईले यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोस्। त्यसपछि तपाईले इनेबल सेटिङमा गर्नुहोस् र त्यहाँ तपाईले देखिरहेको जीबोर्ड भन्ने त्यसलाई चाहिँ अन गरिदिनुहोस् र स्टेप 2 मा सिलेक्ट जीबोर्डलाई गर्नुहोस् र सेटअप प्रोसेसमा फेरि क्लिक गर्नुहोस्। स्टेप 3 मा सेटअप प्रोसेसलाई सेटअप प्रमिसेसलाई चाहिँ क्लिक गर्नुहोस् र अलो गरिदिनुहोस् त्यहाँ। र त्यसपछि त्यहाँ हाम्रो रेडी भइसकेको छ, डन गरिदिनुहोस्। र यहाँ आइसकेपछि केही अरु सेटिङहरु बनाउनु पर्ने हुन्छ। माथि ल्याङ्ग्वेज देखिराख्नु भएको छ, त्यहाँ चाहिँ तपाईले इंग्लिश युके रहेको छ, त्यहाँ चाहिँ तपाईले नेपाली बनाउनु पर्ने हुन्छ। तल गएर एडमा गएर नेपाली तल रहेको छ एन अल्फाबेटबाट एनमा गएर चाहिँ नेपाली चाहिँ तपाईले छनौट गर्नुहोस्। त्यहाँ देखिराख्नु भएको छ नेपाली नेवारी भन्ने देखिरहेको छ, नेपालीमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईले नेपाली इन्डिया, नेपाली ल्याटिन, नेपाली नेपाल भन्ने रहेको छ, तपाईले त्यसमध्येमा नेपाली नेपाल चाहिँ छनौट गर्नुहोस्। र त्यसपछि त्यति छनौट गरेपछि तपाईहरुको किबोर्डको अप्सनहरु आउँछ, तपाई के राख्ने भन्ने कुरा रेकग्नाइज अभियसली भइहाल्छ र त्यसपछि अरु कुन राख्नुहुन्छ राखेर गर्नुहोस्। र त्यति गरिसकेपछि तपाईहरुको सेटिङ्स यहाँको बनिसकेको छ। अब हामी सिधै एउटा एप्लिकेसन कसैलाई मेसेज लेखेर देखाउने छौं। कोही मेरो अगाडि अहिले रहेको छ मेसेन्जरमा म कसैलाई टाइप गरेर देखाउने छु। तपाईहरुले त्यहाँनेर त्यति गरेपछि तपाईहरुको जीबोर्ड किबोर्ड चाहिँ अन भइसकेको छ। त्यहाँ तपाईले गुगलको जी साइन देखिराख्नु भएको छ, त्यहाँ तल त्यहाँ क्लिक गर्नुहोस् तपाईले। र त्यहाँ क्लिक गरिसकेपछि तपाईले त्यहाँनेर एउटा जी ब्ल्याक एन्ड व्हाइटमा गुगल ट्रान्सलेटरको जस्तो साइन देखिराख्नु भएको छ, त्यहाँ क्लिक गर्नु पर्ने हुन्छ। ओके गरिदिनुस् र तपाईले त्यहाँ डिडक्टेड ल्याङ्ग्वेज एकातिर र अर्कोतिर इंग्लिश देखिराख्नु भएको छ। डिडक्टेड ल्याङ्ग्वेजमा तपाईले नेपालीलाई छनौट गर्नुपर्ने हुन्छ।
नेपाली छनौट गरिसकेपछि तपाईँको त्यहाँ नेपाली किबोर्ड आउँछ। माथि नेपालीमा त्यहाँ नेपालीमा टाइप गरेको चिज चाहिँ माथि इङ्ग्लिसमा टाइप हुन्छ। तपाईँले देखिराख्नु भएको छ, त्यहाँ मैले नेपालीमा टाइप गरेँ, माथि इङ्ग्लिसमा टाइप भएर आउँदैछ। र तपाईँलाई यो किबोर्ड मन परेन, तर ग्लोबको जस्तो साइन पनि रहेको छ। ग्लोबकोबाट त्यहाँबाट तपाईँले किबोर्डलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै मैले त्यहाँबाट कुनै कुरा टाइप गरेँ भने माथि टाइप हुन्छ। देखिराख्नु भएको छ। अब म त्यहाँ तपाईँलाई केही टाइप गरेर देखाउँछु। माथि त्यसैको इङ्ग्लिस उल्था भएर देखिन्छ। यस्तो के छ भन्दाखेरि वाट इज इट इङ्ग्लिस। अब त्यसलाई तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। र अरू पनि तपाईँले त्यहाँनिर टाइप गरेर चाहिँ हेर्नु सक्नुहुनेछ। देख्नुभयो संसार टाइप गर्दाखेरि कम्युनिकेसन माथि आफै टाइप भइसकेको छ। तपाईँले त्यहाँबाट जे पनि टाइप गरेर सेन्टेन्समै टाइप गरेर पनि पठाउन सक्नुहुनेछ। त्यो तपाईँले त्यहाँनिरबाट नेपालीमा टाइप गरेर माथि इङ्ग्लिसमा चाहिँ जस्तो खाना खानुभयो भन्दाखेरि इट फुड, खाना खानु भयो भन्दाखेरि इट फुड भनेर त्यसलाई सेन्ड गर्न सक्नुहुनेछ तपाईँले। यसरी तपाईँहरूले नेपालीमा टाइप गरेर इङ्ग्लिसमा आफै उल्टा गराइ पठाउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरूले आफ्नो मोबाइलबाट चाहिँ आफ्नो मोबाइलको माध्यमबाट तपाईँले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यस भिडियो हेरिसके पश्चात कस्तो लाग्यो? यस भिडियो यदि तपाईँलाई मन परेमा लाइक गरिदिन नबिर्सनु होला। र यदि यस भिडियोको कुनै प्रतिक्रिया भए तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईँले जो कोहीले पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभयो कृपया सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला, ताकि मैले लगाएका भिडियोहरू चाहिँ तपाईँहरूलाई नोटिफिकेसनको माध्यमबाट चाहिँ पहिलो रूपमा प्राप्त हुनेछ।